अधिकार खोसेको भन्दै प्रदेश 2 सरकारद्वारा केन्द्र सरकार विरुद्ध सर्वोच्च अदालतमा रिट दायर। वन परियोजना खोसेर नेपाल वन लिमिटेड बनाउने संघीय सरकारको निर्णय खारेजका लागि परमादेश माग। संसदको अवरोध अन्त्यका लागि सभामुख महराले बोलाउनु भएको सर्वदलीय बैठक निष्कर्षविहीन। दलहरू आफ्नै अडानमा कायम रहेपछि आजको बैठक पनि सूचना टाँसेर स्थगित। प्रतिनिधि सभा र प्रदेश सभाको रिक्त स्थानमा मङ्सिर 14 गतेका लागि उपनिर्वाचनको मिति तोक्न सरकारलाई निर्वाचन आयोगको सिफारिस। सरकारले मिति घोषणा गरेपछि स्थानीय तहमा निर्वाचन मिति तय गर्ने आयोगको तयारी। इबोलाको महामारी मुलुकभित्र नदिन रुवान्डाद्वारा कङ्गोसँगको सीमा नाका बन्द। र विश्व टेस्ट क्रिकेट च्याम्पियनसिपको उद्घाटन खेल वर्षाले प्रभावित। इङ्ल्यान्ड विरुद्ध अस्ट्रेलियाको खराब ब्याटिङ। नमस्कार, कान्तिपुर डायरीबाट साथी लक्ष्मी अनि तेजेन्द्रको समाचार अब विस्तारमा। प्रदेशको अधिकार क्षेत्रमा रहेको सागरनाथ वन परियोजना खोसेर नेपाल वन लिमिटेड बनाउने संघीय सरकारको निर्णयलाई चुनौती दिँदै प्रदेश 2 सरकारले केन्द्र सरकार विरुद्ध सर्वोच्च अदालतमा रिट दायर गरेको छ। संघ र प्रदेशबीच साधन स्रोतको बाँडफाँडमा रस्ताकस्सी चलिरहेका बेला अधिकार क्षेत्र कुल्चेको भन्दै आज सर्वोच्चमा प्रदेश 2 सरकारले दायर गरेको हो। केन्द्र सरकार विरुद्ध प्रदेश सरकारले दर्ता गराएको यो पहिलो रिट हो। प्रदेश 2 को उद्योग, वन, वातावरण तथा पर्यटन मन्त्रालयले नेपाल वन लिमिटेड खारेजका लागि परमादेश माग गरेको छ। सो रिटमाथि भोलि सुनवाई हुँदैछ। प्रदेश 2 सरकारको तर्फबाट प्रमुख न्यायाधिवक्ता दिपेन्द्र झाले बहस गर्नुहुनेछ। सर्लाही, महोत्तरी र रौतहटको 18,000 हेक्टर क्षेत्रफलमा फैलिएको सागरनाथ वन परियोजना 4 महिना अघि मन्त्री परिषदबाट निर्णय गरेर प्रदेश 2 सरकारले आफ्नो मातहत ल्याएको थियो। मन्त्री परिषदले गरेको निर्णयबारे संघीय सरकारलाई पत्र मार्फत जानकारी गराइएको थियो। प्रधानमन्त्री कार्यालयले गत जेठ 23 गतेको निर्णय अनुसार सागरनाथ वन परियोजनालाई द टिम्बर कर्पोरेसनमा मर्ज गरेको थियो। मर्जरपछि सागरनाथ वन परियोजनालाई वन निगम कम्पनी दर्ता गर्ने संघीय सरकारको निर्णय हस्तक्षेप भएको प्रदेश 2 का वन मन्त्री रामनरेश रायले बताउनुभयो। प्रतिनिधि सभाको अवरोध अन्त्यका लागि भन्दै बसेको सर्वदलीय बैठक निष्कर्षविहीन भएपछि संसदीय गतिरोध लम्बिएको छ। सहमति नजुटेपछि आज अपराह्न 2 बजेका लागि बोलाइएको प्रतिनिधि सभाको बैठक सूचना टाँसेर स्थगित गरिएको छ। फरक प्रकृतिका घटनामा सर्लाहीमा प्रहरीको गोली लागेर मृत्यु भएको बारे अनुसन्धानका लागि संसदीय छानबिन समिति बनाउनु पर्ने लगायतका माग राख्दै विपक्षी दलले बारम्बार संसद बैठक अवरुद्ध गरेपछि सभामुख कृष्णबहादुर महराले प्रतिनिधि सभामा प्रतिनिधित्व गर्ने 4 दलको बैठक आज बोलाउनु भएको थियो। सर्लाही घटनामा संसदीय समिति बनाउनु पर्ने, निर्मला हत्यामा दोषीमाथि कारवाही, गिरिशचन्द्रलाल आयोगको प्रतिवेदन सार्वजनिक, संसदीय सर्वोच्चता कायम हुनुपर्ने लगायतका माग राख्दै कांग्रेस र राजपाले असार 24 गतेदेखि निरन्तर संसद बैठक अवरुद्ध गर्दै आएका छन्। संघीय संसद भवन नयाँ बानेश्वरमा आज बसेको बैठकमा संसदीय समिति गठन गर्नुपर्ने प्रतिपक्षीको माग र प्रहरी मुठभेडमा मारिएको बारे छानबिन आवश्यक नरहेको सत्तापक्षको अडानका कारण सहमति हुन नसकेको संघीय संसद सचिवालयले जनाएको छ। बैठकमा सत्तारूढ दल नेकपाका उपनेता सुभाष नेमाङ, मुख्य सचेतक देव गुरुङ र संघीय समाजवादी पार्टीका अध्यक्ष द्वय बाबुराम भट्टराई र उपेन्द्र यादव तथा प्रतिपक्षी दल कांग्रेसका उपनेता विजय कुमार गक्षेदार, प्रमुख सचेतक बालकृष्ण खाँड, नेता मिनेन्द्र रिजाल र राजपा अध्यक्ष मण्डलका संयोजक राजकिशोर यादव, महन्त ठाकुर र लक्ष्मणलाल कौडाको सहभागिता थियो। सर्वदलीय बैठक लगत्तै बसेको कार्यव्यवस्था परामर्श समितिको बैठकमा पनि सहमति हुन नसकेपछि प्रतिनिधि सभाको बैठक सूचना टाँसेर आगामी सोमबारसम्मका लागि स्थगित गरिएको हो। निर्वाचन आयोगले प्रतिनिधि सभा, प्रदेश सभा र स्थानीय तहमा रिक्त रहेका स्थानहरूमा मङ्सिर 14 गते शनिबार निर्वाचन गराउन सिफारिस गरेको छ। राजनीतिक दलहरूसँग आज भएको परामर्शपछि आयोगले सरकारलाई आफ्नो परामर्शसहितको सिफारिस गरेको हो। आयोगको सिफारिसमा निर्वाचनको मिति पनि मन्त्री परिषदले घोषणा गर्ने प्रावधान छ। 3वटै तहका रिक्त 50 स्थानमा एकै दिन निर्वाचन गराउन आयोगको सुझाव छ। प्रतिनिधि सभा सदस्य 1, प्रदेश सभा सदस्य 3, नगरपालिका प्रमुख 1, गाउँपालिका अध्यक्ष 3, गाउँपालिका उपाध्यक्ष 1 र वडाध्यक्ष 41 पदहरू रिक्त छन्। प्रतिनिधि सभा र प्रदेश सभामा कम्तीमा 6 महिना र स्थानीय तहमा कम्तीमा 1 वर्ष कार्यकाल बाँकी रहे मात्र उपनिर्वाचन गराउने व्यवस्था छ। स्थानीय तहको निर्वाचनको मिति आयोगको परामर्शमा सरकारले तथा प्रतिनिधि सभा र प्रदेश सभा उपनिर्वाचनको मिति सरकारसँगको परामर्शमा आयोगले तोक्ने कानूनी प्रावधान छ। सरकारले स्थानीय तहको मिति तोकेपछि सोही दिन प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचन गराउने गरी मिति तोक्ने आयोगको तयारी छ। प्रमुख निर्वाचन आयुक्त दिनेश थपलिया सहित आयोगका पदाधिकारीहरूले हिजो प्रधानमन्त्री केपी शर्मा ओलीसँग उपनिर्वाचनका सन्दर्भमा छलफल गरेका थिए। त्यसपछि आज आयोगले प्रतिनिधि सभाका प्रतिनिधित्व गर्ने 18 दलका प्रतिनिधिसँग परामर्श गरेको थियो।
प्रधानमन्त्री रोजगार कार्यक्रम अन्तर्गत हालसम्म करिब 1,76,000ले रोजगारी पाएको श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले जनाएको छ। श्रम मन्त्रालयले काठमाडौँमा आज पत्रकार सम्मेलन गरी प्रधानमन्त्री रोजगार कार्यक्रम अन्तर्गत 6,864 वटा सामुदायिक आयोजनामा कुल 1,75,909 जनालाई रोजगारी प्रदान गरेको उल्लेख गरेको हो। उनीहरूलाई कुल 22,62,269 दिनको रोजगारी उपलब्ध भएको मन्त्रालयले उल्लेख गरेको छ। हालसम्म 579 स्थानीय तहको मात्रै विवरण प्राप्त भएकाले यो संख्या अझै बढ्न सक्ने मन्त्री गोकर्ण विष्टले बताउनुभयो। प्रत्येक स्थानीय तहमा बेरोजगार व्यक्तिले पाएको प्रति व्यक्ति रोजगारी दिन फरक छ। यद्यपि सबै स्थानीय तहको तथ्याङ्कका आधारमा औसत प्रति व्यक्ति रोजगार दिन हेर्दा एकजना व्यक्तिले औसत 13 दिनको रोजगारी पाएको मन्त्रालयले जनाएको छ। पारिश्रमिकमा आधारित सामुदायिक आयोजना सञ्चालन गर्न आयोजनाका क्षेत्र र प्रकार समेत तोकी गरिब घरधुरी संख्या, जनसंख्या र दुर्गमताका आधारमा सबै स्थानीय तहमा गरी सरकारले कुल 2,36,79,69,69,000 बजेट सशर्त अनुदानको रूपमा हस्तान्तरण गरेको थियो। यसरी बजेट हस्तान्तरण गर्दा एउटा स्थानीय तहमा न्यूनतम 5 लाख भन्दा कम नहुने गरी र अधिकतम 1 करोड भन्दा नबढ्ने गरी बजेट बाँडफाँड भएको थियो। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले स्थानीय तहका पदाधिकारीलाई स्थानीय तहको खर्चमा विदेश भ्रमणमा नजान निर्देशन दिएको छ। सरकारी खर्चमा पदाधिकारी विदेश जाने प्रवृत्ति बढेपछि मन्त्रालयले त्यसमा कडाई गर्न आज जिल्ला समन्वय समिति सहित सबै स्थानीय तहलाई सर्कुलर जारी गरेको हो। सर्कुलरमा मन्त्रालयले आयोजक संस्थाले आते-जाते र बास खर्चको व्यवस्थापन गर्ने भए मात्रै विदेश भ्रमण गर्न र आफ्नो खर्चमा नजान निर्देशन दिएको हो। स्थानीय तहका पदाधिकारी आयोजक संस्थाबाट आर्थिक, प्राविधिक र वस्तुगत सहायता उपलब्ध हुने प्रकृतिका कार्यक्रममा मात्रै सानो भ्रमण दलका लागि सहमति माग गर्न मन्त्रालयको सर्कुलरमा उल्लेख छ। स्थानीय तहलाई फाइदा पुग्ने कार्यक्रममा भने पदाधिकारीले आफ्नो खर्चमा सानो भ्रमण दल बनाएर विदेश जान सक्ने सर्कुलरमा उल्लेख छ। मन्त्रालयले स्थानीय तहका पदाधिकारीको वैदेशिक भ्रमणलाई व्यवस्थित र मितव्ययी बनाउन विदेश भ्रमण सम्बन्धी निर्देशिका 2075 र स्थानीय तहका कर्मचारीको विदेश भ्रमण सम्बन्धी निर्देशिका 2075 जारी गरेको छ। स्थानीय तहलाई आर्थिक र सामाजिक रूपान्तरणमा प्रत्यक्ष सहयोग पुग्ने, वैदेशिक सहयोग परिचालनमा मद्दत पुर्याउने भ्रमण कार्यक्रमलाई मात्रै स्वीकृति दिने मन्त्रालयको नीति छ। आयोजकले खर्च नबेहोर्ने तर स्थानीय तहका लागि अत्यावश्यक प्राविधिक वस्तुगत सहायता उपलब्ध गराउने खालका कार्यक्रममा बढीमा 2 जनासम्मको टोली बनाएर भ्रमणका लागि मात्रै सहमति माग गर्न मन्त्रालयले स्थानीय तहलाई आग्रह गरेको छ। न्यूनचापीय रेखा नेपालको सिमानाभन्दा पर रहेका कारण पानी नपर्दा काठमाडौँ सहितका अधिकांश क्षेत्रमा पछिल्लो 2 दिन गर्मी बढेको छ। आगामी 3 दिनसम्म भारी वर्षाको सम्भावना नरहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। मनसुन सुरु भइसकेपछि पनि न्यूनचापीय रेखा तल रहेका कारण वर्षाको सम्भावना नरहेको महाशाखाका मौसमविद राजु प्रधानाङ्गले जानकारी दिनुभयो। आगामी सोमबारदेखि भने पूर्वी पहाडी तथा मध्य तराई क्षेत्रमा वर्षा हुने उहाँको भनाइ छ। 1-2 दिनदेखि काठमाडौँ सहितका केही स्थानमा को घाम लाग्न थालेको छ। मनसुन सकिएको हो भनेर हामीले प्रधानाङ्गलाई सोधेका छौं। मनसुनको एउटा निम्न चापीय रेखा चाहिँ अहिले नेपालभन्दा धेरै तल दक्षिणतिर अवस्थित छ, मध्य भारततिर अवस्थित छ। त्यो कारणले गर्दाखेरि नेपालमा चाहिँ मनसुन कमजोर अवस्थामा रहेको, त्यो हुनाले खासै वर्षा हुन नसकेको र आकाशमा पनि आंशिक बदलीको सफलता भएको हुनाले अलिकति गर्मी बढेको हैन चाहिँ अवस्था छ। विगतका वर्षहरूको तुलना गर्दाखेरि विगतको साउनको मध्यतिर यो समयमा वर्षा अत्यधिक भइरहेको थियो, हामीले अनुभव पनि गर्दै आएको। तर यो वर्ष जति मात्रामा वर्षा हुनुपर्ने त्यो हामीले अनुभव गर्न पाएका छैनौँ। यो के कारणले यस्तो भएको? यसको कारण चाहिँ दुईटा हुन्छ हैन। एउटा त मनसुनको निम्नचापीय रेखा नै हो हैन। जब यो मनसुनको निम्नचापीय रेखा नेपालमा आउँछ र तब नेपालमा वर्षा हुने हो, मनसुन सक्रिय हुने हो। साथसाथै यो मनसुनको निम्नचापीय रेखा कति दिनसम्म बस्छ भन्नेमा पनि भर पर्छ हैन। कहिलेकाहीँ यो लामो समयसम्म पनि बस्छ, 1 हप्ताभन्दा बढी पनि रहन सक्छ। त्यो अवस्थामा चाहिँ हप्ताभरि नै वर्षा हुने, लामो समयसम्म वर्षा हुने हुनाले वर्षाको मात्रा बढ्ने पनि हुन्छ। अर्को भनेको बंगालको खाडीमा निम्नचापीय प्रणाली हैन, लो प्रेसर सिस्टमहरू बन्ने गर्छ र त्यो लो प्रेसर सिस्टम नेपालतिर आएको अवस्थामा चाहिँ वर्षा हुने हो हैन। अलि तत्काल त्यस्तो लो प्रेसर सिस्टमहरू बंगालको खाडीमा बनेको देखिँदैन। त्यो हुनाले पनि अहिले अलिकति नेपालमा वर्षा कम र गर्मी अलि बढेको अवस्था चाहिँ आएको हो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि बाँकी प्रसङ्ग। घुस लिएको अभियोगमा काभ्रेबाट अख्तियार दुरुपयोग अनुसन्धान आयोगको टोलीले 5 प्रहरीलाई पक्राउ गरेको छ। काभ्रेको मण्डनदेउपुर स्थित
हेगुवा पाटी प्रहरी चौकीका ट्राफिक प्रहरी जवान तेज प्रसाद भट्टराई, ट्राफिक प्रहरी कार्यालय बनेपामा कार्यरत जवान हरिप्रसाद बानिया र हवलदार रामहरि मानन्धरलाई टिप्पर चालकसँग 2000 घुस लिँदै गरेका अवस्थामा आयोगको टोलीले पक्राउ गरेको हो। यस्तै पाँचखाल प्रहरी चौकीमा कार्यरत प्रहरी हवलदार भक्तबहादुर हायु र जवान ज्ञानबहादुर लामगाडीलाई आयोगको टोलीले पक्राउ गरेको छ। उनीहरू पनि अरणीको राजमार्ग स्थित केराघारीमा टिप्पर चालकसँग रकम असुल्ने क्रममा पक्राउ परेका हुन्। सरकारले प्रतिबन्ध लगाएपछि नेत्रविक्रम चन्द समूहले गैराती 20 जिल्लामा निजी क्षेत्रको दूरसञ्चार एनसेल र एउटा नेपाल टेलिकमको टावरमा आक्रमण गरेको छ। प्रहरी प्रधान कार्यालयका अनुसार कपिलवस्तु, कैलाली, झापा, डडेलधुरा, डोटी, धादिङ, पूर्वी नवलपरासी, पर्वत, पाँचथर, बाँके, बागलुङ, मकवानपुर, मोरङ, म्याग्दी, रूपन्देही, ललितपुर, सिन्धुपाल्चोक, अछाम, पाल्पा र सल्यानमा एनसेल टावर र अर्घाखाँचीको नेपाल टेलिकमको टावरमा आक्रमण गरी क्षति पुर्याएको हो। अधिकांश स्थानमा आगजनीको प्रयास पनि भएका छन्। ललितपुरको कोन्जोसियम गाउँपालिका 2 मा रहेको एनसेलको टावरमा भने प्रहरीले प्रेसर कुकर बम बरामद गरेको थियो। सो बम लगनखेल स्थित नेपाली सेनाको राजदल गणबाट गएको डिस्पोजल टोलीले डिस्पोज गरेको थियो। यस्तै सिन्धुपाल्चोकको मेलम्ची नगरपालिका 1 भोटेचौरमा रहेको एनसेल टावरमा भने चन्चमका कार्यकर्ताले सिलिन्डर बम पड्काउने प्रयास गरेको प्रहरीले जनाएको छ। प्रहरीले त्यहाँबाट नपड्किएको एक थान ग्यास सिलिन्डर बरामद गरेको छ। चन्चमले पटक पटक टावर आक्रमण गरे पनि कारण अझै पत्ता लाग्न सकेको छैन। वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागले अनुगमनका क्रममा काठमाडौँको कलङ्कस्थित खसी बजारका 6वटा पसललाई जरिवाना गराएको छ। अस्वाभाविक रूपमा मासुको मूल्य बढेपछि विभागले कलङ्कस्थित खसी बजारमा अनुगमन गरेको हो। होलसेलमा बिक्री हुने 9वटा खसी पसलमा गरेको अनुगमनका क्रममा 6वटा पसलमा व्यवसायीले बिल बेचक जारी नगरेको पाइएकाले जरिवाना तिराइएको हो। किसानसँग पशु चौपाया खरिद गरेर बिल नदेखाएपछि उनीहरूलाई 5000 का दरले जरिवाना गराएको विभागका निरीक्षण अधिकृत दीपक पोखरेलले जानकारी दिनुभयो। बजारमा मासुको मूल्य अस्वाभाविक रूपमा बढेको गुनासो आएपछि केही दिनअघि विभागका महानिर्देशक योगेन्द्र गौचनले मासु व्यवसायीहरूसँग मूल्य बढ्नुको कारण सोध्नु भएको थियो। व्यवसायीसँगको छलफलमा चित्तबुझ्दो जवाफ नआएको भन्दै महानिर्देशक गौचनले बजार अनुगमन सुरु गर्ने बताउनु भएको थियो। व्यापारीहरूले बिल जारी नगरी जिउँदो खसी प्रति किलो 560 देखि 680 रुपैयाँसम्ममा बिक्री गरिरहेको पाइएको छ। कलङ्कस्थित खसी बजारमा 43वटा पसल छन्। त्यहाँबाट उपत्यकाको मागको 40% मासु आपूर्ति हुँदै आएको छ। कृषिमा यान्त्रिकरण र आधुनिकीकरणको जतिसुकै चर्चा भए पनि संखुवा सभाका किसानलाई भने प्रविधिकै चिन्ता छ। ग्रामीण क्षेत्रमा अझै खाइखेती र परम्परागत प्रविधिमै बाली लगाउने र भित्र्याउने गरिन्छ। संखुवा सभाबाट सहकर्मी दिपेन्द्र साक्यको यो रिपोर्ट। मेसिनको भरमा खेत जोतेर अन्न बाली लगाउन सजिलो भए पनि पहाडी भूभागमा मेसिन चलाउन किसानले सक्दैनन्। खाद्यान्न उत्पादन गर्न चाहिने उपकरण बजारमा प्रशस्तै भए पनि किसान हात खुट्टाकै भरमा काम गर्छन्। खादबारी सेखाका कृषक जित बहादुर गुरुङ। पहाडको एरिया भौगोलिक बनाउनु अप्ठ्यारो, ओह्राली उकाली, अनि एक नम्बर कुरा चाहिँ त्यसलाई अब त्यो प्रविधि चलाउने पनि नभएर हो। किनभने त्यसको अब तालिम गोष्ठी अथवा केही पनि नभएर त्यो अलि किसानहरूलाई अहिलेसम्म 60-70% चाहिँ पुरानै अवस्थामा खेतीहरू गरिरहेछ। पुरानो प्रविधिले काम गर्दा समय र श्रम धेरै खर्चनु पर्ने भएपछि किसानहरू धेरैले खेती लगाउन पनि छाडिसकेका छन्। यन्त्रीकरणको नाममा हाते ट्र्याक्टर आएपछि गोरु पाल्न छोडिएको छ। समथर क्षेत्रका किसानलाई प्रभावकारी हुने यन्त्र भिरालो जमिनमा हुँदैन, जसका कारण उनीहरू मान्छेकै भरमा खेती गर्छन्। शीतलपाटीका कृषक किशोर पोखरेल। यन्त्रीकरण कृषिमा भन्दा हामी पुरानो तरिकाले नै कृषिमा निर्भर छौँ। यसलाई लान लैजान प्रयोग गर्न नसक्ने भएका कारणले हामी चाहिँ पुरानै तरिकाले कृषिमा निर्भर छौँ। पछिल्ला केही वर्ष यता जिल्लाका समथर भूभाग र धेरै खाद्यान्न बाली हुने क्षेत्रमा मकै, गहुँ रोप्ने र चुट्ने मेसिनको समेत प्रयोग हुन थालेको छ। तर भिरालो जमिनमा सबै मेसिन लैजान सहज हुँदैन। कम उत्पादन हुने क्षेत्रमा मेसिन बढी खर्चिलो हुन थालेको छ। मेसिनको सट्टा मानिसले काम गर्दा उत्पादन लागत दोब्बर बढ्ने किसानहरू बताउँछन्। पहाडका पाखोबारीमा समेत गुडाउन मिल्ने प्रविधिको सहजताले केही किसानलाई राहत भए पनि प्रयोग भन्ने न्यून मात्र छ। कृषिमा यन्त्रीकरण र आधुनिकीकरण गर्न स्थानीय तह र केही संस्थाले सहुलियत अनुदानमा वितरण गरे पनि सबैतिर त्यस्ता सामग्रीको पहुँच छैन। रेडियो गान्धीपुरका लागि दिपेन्द्र साक्य, संखुवा सभा।
पछिल्लो समय काठमाडौँ उपत्यकामा चोरीका घटना बढेका छन्। सरकारले सुरक्षा व्यवस्था चुस्त र दुरुस्त पारेको दावी गरिरहँदा संघीय राजधानीमा दिनहुँ चोरीका घटना बढिरहेका छन्। आज बिहान मात्रै काठमाडौँको चन्द्रागिरी नगरपालिका 12 बलम्बो स्थित सोही नगरपालिकाको कार्यालयबाट 2 लाख रुपियाँ बराबरको धनमाल चोरी भयो। यस्तै ललितपुरको ललितपुर महानगरपालिका 14 महालक्ष्मी स्थान स्थित सिनर्जी सहकारी संस्था र प्रक्षेपण सहकारी संस्थामा समेत चोरी भएको छ। 2वटा सहकारीबाट करिब 2,40,000 रुपियाँ चोरी भएको छ। चोरीमा संलग्न फरार व्यक्तिहरूको खोजी भइरहेको दावी प्रहरीले गरे पनि घटना न्यूनीकरणमा भने उसको ध्यान पुग्न सकेको छैन। गत आइतबार मात्रै उपत्यकाका विभिन्न 5 स्थानबाट करिब 18 लाख मूल्य बराबरको धनमाल चोरी भएको थियो। अब केही समाचार संक्षेपमा। नेपाल वायु सेवा निगमले जापानको नारिता विमानस्थलमा चार्टर उडान गर्ने भएको छ। 2वटा चार्टर उडान गर्न निगम र सुमेग टुर्स एन्ड ट्राभल प्रणाली बीच सम्झौता भएको छ। सम्झौता अनुसार काठमाडौँ नारिता काठमाडौँ चार्टर उडान आगामी सेप्टेम्बर र अक्टोबरमा हुनेछ। यता निजी वायु सेवा कम्पनी यति एयरलाइन्सले भैरवा पोखरा हवाई उडान सुरु गरेको छ। समाजवादी पार्टीका कपिलवस्तु शुद्धोधन गाउँपालिकाका अध्यक्ष रामनयन यादवमाथि आज दिउँसो अज्ञात समूहले गोली चलाएको छ। शुद्धोधन गाउँपालिका 5 निवासी यादवको बायाँ पाखुरामा मोटरसाइकलमा आएका 2 जनाको समूहले गोली हानेको थियो। प्रतिष्ठानको आन्तरिक मामिला तथा कानून मन्त्रालय अन्तर्गतको सञ्चार रजिस्ट्रार कार्यालयले आजदेखि संघीय राजधानीबाट पत्रकार परिचय पत्र वितरण सुरु गरेको छ। काठमाडौँको 3 कुनेमा शाखा उद्घाटन गर्दै कार्यालयले 13 जना पत्रकारलाई स्वतन्त्र परिचय पत्र वितरण गरेको छ। महोत्तरी र मोरङमा निर्माणाधीन रेलमार्गमा वर्षा र बाढीका कारण करिब 11 करोड रुपियाँ बराबरको भौतिक क्षति भएको छ। रेल विभागका महानिर्देशक बलराम मिश्रले क्षति पुगेका संरचनाको मर्मतको काम सुरु भइसकेको जानकारी दिनुभयो। विश्व स्तनपान दिवसको अवसरमा नेपालमा पनि विभिन्न चेतनामूलक कार्यक्रम गरिएका छन्। आमा बुवाको सक्षमता स्तनपानको सफलता भन्ने नारासहित सरकारले आजदेखि 27औं विश्व स्तनपान सप्ताह समेत सुरु गरेको छ। रौतहटबाट प्रहरीले हतियारसहित प्रतिबन्धित नेत्रविक्रम चन्द समूहका कार्यकर्ता चन्द्रपुर नगरपालिकाका रामबहादुर घिसिङ, मानबहादुर वाइवा र रेवत प्रसाद मैनालीलाई पनि पक्राउ गरेको छ। अवैध रूपमा भित्र्याइएको 1 केजी सुनसहित रसुवाको गसाइकुण्ड गाउँपालिका 5 का 32 वर्षीय पेम्बा दिनडुप तामाङलाई काठमाडौँ प्रहरीले थानकोटबाट नियन्त्रणमा लिएको छ। र नवलपरासीको देवसुली नगरपालिकाले मातहतका सबै कर्मचारीले मासिक पारिश्रमिकको 10% रकम आमा बुबाको बैंक खातामा जम्मा गर्नुपर्ने नीति पारित गरेको छ। कान्तिपुर डायरीमा अब बाँके डायरीको पालो। बाँके डायरीमा ठाकुर सिंह थारूको नमस्कार। रोपाई सकिएपछि प्रदेश नम्बर 5 र कर्णाली प्रदेशका सयौं युवाहरू दैनिक कामको खोजीमा भारत पस्न थालेका छन्। उनीहरू नेपालगञ्ज नाका हुँदै भारतको सिमला, कालापहाड, गुजरात लगायतका स्थानमा कामको खोजीमा हिँडेका हुन्। सिमला र कालापहाडमा स्याउ टिप्न, सडक मर्मतका लागि नेपाली कामदारको माग अत्याधिक हुने गर्छ। रोपाईपछि घरमा काम नहुने भएकाले पैसा कमाउन हरेक वर्ष भारत जाने गरेका हुन्। नेपाल भारत सीमा जमुना स्थित इलाका प्रहरी कार्यालयका अनुसार दैनिक 500 देखि 1000 बढी सर्वसाधारणहरू भारत पसिरहेका छन्। बाँकेमा धान रोपाई चलिरहेकै बेला मलको अभाव भएको छ। युरिया, डीएपी, मल नपाएर किसान समस्यामा परेका छन्। बाँकीमा हाल 95% रोपाई सकिएको छ, तर मलको अभाव भने साउन सुरु भएको हो। नेपालगञ्ज स्थित कृषि सामग्री संस्थान कम्पनी लिमिटेड क्षेत्रीय कार्यालयका प्रमुख रमेश पौडेलले साउन यता मल अभाव भएको जानकारी दिनुभयो। केन्द्रले मल खरिद गर्न नसकेका कारण जिल्लामा अभाव भएको हो। उहाँका अनुसार केन्द्रले मल खरिद गरेर साउनको अन्तिमसम्म पठाउनेछ। यो वर्षमा लिमिटेडले 4066 मेट्रिक टन युरिया, 1972 मेट्रिक टन डीएपी र 49 मेट्रिक टन पोटास बिक्री गरेको छ। जिल्ला प्रहरी कार्यालय बाँकेले इलाका प्रहरी कार्यालय खोजराको हिरासत कक्षबाट भागेका 3 थुनुवालाई पक्राउ गर्न सफल भएको छ। उनीहरू असार 28 गते राति हिरासत कक्षको भेन्टिलेसन फोडेर भाग्न सफल भएका थिए। सार्वजनिक शान्ति विरुद्ध कसुर मुद्दामा प्रतिवादी बाँके खोजरा गाउँपालिका 3 का निर्मल थापा र उज्जवल कार्की र लागु औषध हेरोइन ब्राउन सुगर मुद्दाका प्रतिवादी सिमोन बिकालाई प्रहरीले पक्राउ गरी थप अनुसन्धान गरिरहेको जनाएको छ। बाँकेका मधेसी समुदायका महिलाले 16 वर्षमा विवाह गर्न पाउने माग राख्दै गरिरहेको आन्दोलनप्रति बाल अधिकार कर्मीहरूले आपत्ति जनाएका छन्। उनीहरूले कानूनको सम्मान गर्न आग्रह गरेका हुन्। बाल अधिकार कर्मी साहिल अन्सारीले कानूनको उल्लङ्घन हुने गरी कम उमेरमा विवाह गर्न नमिल्ने बताउनु भयो। नेपालको कानून अनुसार महिला र पुरुषले 20 वर्ष उमेर नपुग्दासम्म विवाह गर्न प्रतिबन्ध लगाएको छ। 20 वर्ष मुनिका बाल बालिकाले विवाह गरे बदर हुने र विवाह गराइदिने अभिभावक, लमी र जन्ती जाने तथा भोज खानेलाई समेत कानुनी कारबाहीको व्यवस्था कानूनमा छ। हस्त बाँके डायरी आजलाई यति नै। ठाकुर सिंह थारूलाई बिदा दिनुहोस्। नमस्कार। जिल्ला डायरीपछि कान्तिपुर डायरीमा फेरि पनि ब्रेकको पालो।
ब्रेकपछि अब आर्थिक प्रसङ्ग। भैरवास्थित विशेष आर्थिक क्षेत्र सेजमा 10वटा उद्योग स्थापनाको निर्माण कार्य अघि बढेको छ। पछिल्लो समयमा सेजमा उद्योग सञ्चालनका लागि निर्माण कार्य धमाधम अघि बढेको छ। सेजसँग गरिएका सम्झौता अनुरूप अब 6वटा उद्योगले साउनको 1 साताभित्रै उद्योग स्थापनाको काम सुरु गर्नुपर्नेछ। सेजमा 1 वर्ष अघि स्थापना भएको शक्ति मिनरल्स प्रणालीले आफ्नो उत्पादन भारत निकासी समेत सुरु गरिसकेको छ। विशेष आर्थिक क्षेत्र प्राधिकरणका अनुसार गत वर्षसम्म उद्योग सञ्चालनका लागि भैरवा सेजसँग सम्झौता गरेका 22वटा उद्योगमध्ये 17वटा स्थापनाका क्रममा थिए। 5वटा उद्योगले सम्झौता रद्द गरेका थिए। साउन लागेपछि मात्रै सेजमा थप 7वटा उद्योगले स्थापनाको काम अघि बढाएका छन्। शेयर कारोबार हुने साताको अन्तिम दिन आज धितोपत्र बजारमा सामान्य अङ्कले गिरावट आएको छ। बजार परिसूचक नेप्से आज 1.74 अङ्कले घटेर 1263.84 अङ्कमा पुगेको छ। नेप्से उकालो लागे पनि कारोबार रकममा भने हिजोको तुलनामा 24 करोड रुपियाँले वृद्धि भएको छ। अब अन्तर्राष्ट्रिय प्रसङ्ग। रुवान्डाले इबोलाको महामारी मुलुक भित्रन नदिन कङ्गोसँगको सीमा बन्द गरेको छ। गत महिना रुवान्डा नजिकको सीमा क्षेत्रमा कङ्गोको गोमा शहरमा 2 जनाको मृत्यु भएपछि रुवान्डाले उच्च सतर्कता अपनाएको हो। कङ्गोमा हाल 2700 मानिसमा इबोलाको संक्रमण छ। दैनिक 12 नयाँ बिरामी फेला पर्ने गरेको विश्व स्वास्थ्य संगठनले जनाएको छ। विश्व स्वास्थ्य संगठन डब्ल्युएचओले स्वास्थ्य संगठनको घोषणा गर्दै उच्च स्तरको सतर्कता अपनाउन आग्रह गरेको थियो। सन् 2014 देखि सन् 2016 को इबोला महामारीका क्रममा 11,000 को मृत्यु भएको थियो। अब खेल प्रसङ्ग। आसन्न 13औं दक्षिण एसियाली खेलकुद सागका लागि 23 वर्ष मुनिको पुरुष टोलीले आजदेखि प्रशिक्षण सुरु गरेको छ। प्रशिक्षण ललितपुरको साधुबाट स्थित इन्फा मैदानमा हुनेछ। प्रशिक्षणको प्रारम्भिक चरणमा 45 खेलाडी सहभागी छन्। सागका लागि महिला टोलीले केही दिन अघिबाटै प्रशिक्षण गरिरहेको छ। महिलातर्फ प्रारम्भिक चरणमा 42 खेलाडी सहभागी छन्। सागमा महिला र पुरुष दुवैतर्फ सहभागिता नेपालले जनाउँदैछ। यस्तै सागका लागि नेपाल कराते महासंघले टिम कुमुतेतर्फ पहिलो चरणमा 34 जना खेलाडी छनौट गरेको छ। ललितपुरको साधुबाट स्थित कराते कवर्ड हलमा भएको पहिलो चरणमा 24 पुरुष र 10 महिला खेलाडी छनौट गरिएको राष्ट्रिय रेफ्री संयोजक राजेन्द्र कपालीले जानकारी दिनुभयो। यस्तै सागको प्रशिक्षणका लागि बास्केटबल टोली आज सुनसरीको धरान गएको छ। प्रारम्भिक चरणमा पुरुषतर्फ 28 र महिलातर्फ 32 खेलाडी सहभागी भएको नेपाल बास्केटबल संघका महासचिव नरेन्द्र थापाले जानकारी दिनुभयो। आसन्न दक्षिण एसियाली खेलकुद सागमा प्याराग्लाइडिङको उडान र अवतरणका लागि जग्गाको खोजी भइरहेको राष्ट्रिय खेलकुद परिषद राखेपले जनाएको छ। क्रस कन्ट्रीका लागि कास्कीको सराङकोट र पामेमा उडान र अवतरण गर्न पोखरा महानगरलाई पत्रचार गरेको राखेप केन्द्रीय सदस्य राजेश गुरुङले जानकारी दिए। प्रशिक्षणका लागि समयमै बजेट समेत निकासा नहुँदा प्रशिक्षणमा प्रभाव पर्ने भएको छ। प्रतियोगिता आउन अब 4 महिना मात्र बाँकी हुँदा बजेट अभावमा प्रशिक्षण प्रभावित हुने देखिएको छ। उडान र अवतरणका लागि जग्गा छनौट भइसकेपछि बजेट निकासा गरिने सदस्य गुरुङले बताए। एक्युरेसीका लागि सराङकोटको चण्डीको डिलबाट उडान र पामेको खपौदीमा अवतरण गरिनेछ। इन्डोनेसियामा सम्पन्न 18 एसियाडमा रजत पदक जितेको टोलीले सागमा स्वर्ण जित्ने लक्ष्य राखेको छ। सागका लागि प्याराग्लाइडिङ टोलीले गत वैशाखबाट प्रशिक्षण सुरु गरेको हो। विश्व टेस्ट क्रिकेट च्याम्पियनसिपको उद्घाटन खेलमा अहिले अस्ट्रेलिया र इङ्ल्यान्ड बीच प्रतिस्पर्धा भइरहेको छ। अस्ट्रेलियाले टस जितेर बर्मिङहममा ब्याटिङ गरिरहेको छ। बीचमा करिब 1 घण्टा वर्षाले खेल प्रभावित भए पनि अहिले भने जारी रहेको छ। अस्ट्रेलियाले इङ्ल्यान्ड विरुद्ध खराब ब्याटिङ गरेको छ। उसले 57.5 ओभरको खेल सकिँदा 8 विकेट गुमाइसकेको छ र मात्र 172 रन जोडेको छ। स्टेभन स्मिथ र पिटर सिडलले केही अस्ट्रेलियाको इनिङ्स केही उकासेका छन्। उनीहरूले 50 रनको साझेदारी गरेपछि अस्ट्रेलियामा केही आश जागेको हो। स्टेभन स्मिथ 69 र पिटर सिडल 22 रनमा खेलिरहेका छन्। यसअघि स्टेभन स्मिथ र पिटर सिडल नट आउट रहँदा ट्रेभिस हेड 35 र उस्मान खवाजाले 13 रन जोड्नु बाहेक अन्य 6 जना ब्याट्सम्यान भने दोहोरो अङ्क नजोडी पभिलियन फर्किएका थिए। इङ्ल्यान्डका स्टुअर्ट ब्रोडले 4, क्रिस वोक्सले 3 तथा बेन स्टोक्सले 1 विकेट लिएका छन्। यी दुई राष्ट्रबीच 5 टेस्टको सिरिज हुनेछ। टेस्ट खेल्ने 12 मध्ये 9 राष्ट्रले प्रतिस्पर्धा गर्ने च्याम्पियनसिपमा अस्ट्रेलिया, बङ्गलादेश, पाकिस्तान, श्रीलङ्का, न्युजिल्यान्ड, दक्षिण अफ्रिका, वेस्ट इन्डिज, इङ्ल्यान्ड र भारतले प्रतिस्पर्धा गर्नेछन्। 2 वर्षीय अवधिमा 27 सिरिजका कुल 71 वटा खेल हुनेछन्। सबै टिमले एकअर्कासँग प्रतिस्पर्धा गरेपछि अङ्कका आधारमा शीर्ष स्थानमा रहने 2 टोलीबीच फाइनल भिडन्त हुनेछ। फाइनल खेल 2021 को जुनमा इङ्ल्यान्डमा हुनेछ। आइसिसीले च्याम्पियनसिपका प्रतिस्पर्धा 3 होम र 3 अवेका आधारमा तोकेको छ। हवस्, त्यसै साथै कान्तिपुर डायरीका आजका सम्पूर्ण बुलेटिनहरू यहीँ सकिन्छन्। नियमित बुलेटिन भोलि बिहान 6:30 बजेबाट हुनेछ। तबसम्मलाई लक्ष्मी र तेजेन्द्र आगे माग्छौँ। नमस्कार, शुभरात्रि।
सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।